म यो भिडियो बनाउँछु सोचेको थिइनँ, तर धेरैजना हाम्रो नेपाली दाजुभाइहरूले आफ्नो मेहनतको पैसा डुबाइराख्नु भएको छ, फसाइराख्नु भएको छ। त्यसको कारणले म आज यो भिडियो बनाउन बाध्य भएको छु। आज म तपाईहरुलाई MLM यानी कि मल्टिलेभल मार्केटिङको बारेमा केही कुराहरू शेयर गर्न चाहन्छु, जसको बारेमा हरेक नेपालीले थाहा पाउन एकदमै जरुरी छ। नेपालमा अहिले धेरै स्क्याम्सहरू भइरहेको छ, धेरै स्क्यामर्सहरू आइरहेको छ, स्पेशली इन्डियाबाट, किनकि उनीहरुलाई थाहा छ कि नेपाली यानी कि हामी उनीहरुको इजी टार्गेट हौं। हामीहरुलाई उनीहरुले इजिली टार्गेट गर्न सक्छ, इजिली हामीलाई फसाउन सक्छ, राम्रोसँग उनीहरुले बुझेको छ। त्यही कारणले नेपालमा धेरै स्क्याम्सहरू भइरहेको छ। तपाईले पक्कै पनि WhatsAppमा एउटा फोनको भरमा दिनको 500, 1000, 2000 कमाउन सक्नुहुन्छ भनेर सुन्नु नै भएको छ होला। तपाईले एउटा प्रोडक्ट पर्चेज गर्नुस्, यो प्रोडक्ट पर्चेज गर्नु भइसकेपछि तपाईले यही प्रोडक्टलाई आफ्नो फ्रेन्डलाई वा फ्यामिलीलाई सेल गर्नुभयो र उनीहरुले किन्यो भने तपाईले त्यहाँबाट कमिसन पाउनुहुन्छ भनेर पनि सुन्नु भएको छ होला। यदि तपाईले यस्तो खालको मेसेज पाउनु भयो वा यस्तो खालको कुरा गरेर तपाईलाई कसैले सेल गर्न खोजिरहेको छ भने त्यस्तो मान्छे वा त्यस्तो स्किमबाट तपाईहरु टाढा बस्नु होला, तपाई स्क्याममा पर्नुहुन्छ। पैसा कमाउने लोभ देखाएर नेपालमा मल्टिलेभल मार्केटिङ गर्ने कम्पनीहरु धेरै नै ओपन भइरहेको छ। खासमा अहिले मात्र ओपन भएको हैन, धेरै अगाडिदेखि नै ओपन भइरहेको थियो र MLM गर्ने कम्पनीहरुले नि धेरै जनालाई फसाएर अहिले पुरै बन्द भएको छ। धेरै एउटा कन्ट्री र नेपालमा पनि MLM गर्ने कम्पनीहरुलाई कम्प्लिटली ब्यान गरेको छ। नेपाल गभर्नमेन्टले यस्तो खालको कम्पनीहरुले अपरेट गर्न पाउँदैन भनेको छ। बट स्टिल नेपालमा डिफ्रेन्ट जुक्ति लगाएर झुक्काएर नेपालमा त्यस्तो खालको कम्पनीहरु अपरेट अहिले पनि भइरहेको छ। धेरै जना व्यक्तिहरुले 20000, 50000, 1 लाख सम्म आफ्नो पैसा फसाइराख्नु भएको छ यस्तो खालको स्क्याममा। तपाई पनि त्यो व्यक्ति नहुनको लागि चाहिँ यो भिडियोलाई एन्डसम्म हेर्नु होला। यो भिडियोमा म तपाईहरुलाई यस्तो कुराहरू शेयर गर्नेछु जसको बारेमा तपाईले जान्न एकदमै जरुरी छ। सो तपाईलाई यो नलेज भयो भने तपाईले आफ्नो फ्रेन्ड्सलाई, फ्यामिलीलाई, अरूहरुलाई पनि यो कुरा शेयर गर्न सक्नुहुन्छ र अरूहरुलाई यस्तो खालको स्क्यामबाट बचाउन सक्नुहुन्छ। सो यो स्क्यामको पछाडी MLM भन्ने कम्पनीजहरु छ, मल्टिलेभल मार्केटिङ गर्ने कम्पनीजहरु। यो मल्टिलेभल मार्केटिङ गर्ने कम्पनीजमा हुन्छ के भन्दाखेरि चाहिँ उनीहरुले चाहिँ आफ्नो अन्डरमा अरु डिस्ट्रिब्युटर्सहरु क्रिएट गर्नुपर्ने हुन्छ, यानी कि आफ्नो अन्डरमा अरु मान्छे जोड्नु पर्ने हुन्छ। त्यो अरु मान्छेले चाहिँ अझै आफ्नो अन्डरमा अरु मान्छेहरुलाई जोड्छ र यसरी चाहिँ एउटा पिरामिडको शेपमा चाहिँ एउटा बिजनेस अपरेट भइरहेको हुन्छ। यसलाई भनिन्छ मल्टिलेभल मार्केटिङ। सो पिरामिडमा के हुन्छ त भन्दाखेरि चाहिँ फर्स्टमा एउटा व्यक्ति हुन्छ, त्यसको अन्डरमा त्यो व्यक्तिले अरु मान्छेहरु जोड्छ, त्यसको अन्डरमा अझै अरु मान्छेहरु जोड्छ, त्यो अरु मान्छेहरुले फेरि आफ्नो अन्डरमा अरु मान्छेहरु जोड्छ र यसरी चाहिँ यस्तो खालको चाहिँ बिजनेस चाहिँ अपरेट भइरहेको हुन्छ, जसलाई पिरामिड स्किम भनिन्छ, जुन नेपाल गभर्नमेन्टले ब्यान गरेको छ। MLM कम्पनीमा आउने बित्तिकै तपाईलाई चाहिँ प्रोडक्ट भन्दा पनि बेसी तपाईले आफ्नो अन्डरमा मान्छेहरु जोड्न स्टार्ट गर्नुस्, आफ्नो फ्रेन्ड्सलाई, आफ्नो फ्यामिलीलाई फसाउन स्टार्ट गर्नुस्, त्यहाँबाट तपाईले पैसा कमाउनुहुन्छ। त्यस्तो खालको वेमा तपाईको चाहिँ ब्रेन वाश गरिन्छ। यस्तो खालको कम्पनी धेरै अगाडिदेखि नै आएको छ, जसले धेरै जना नेपालीहरुलाई फसाएर अहिले फरार भएको छ, कम्पनी पुरै बन्द भएको छ र यस्तो खालको कम्पनीजहरु अहिले पनि डिफ्रेन्ट वेमा अपरेट भइरहेको छ। सो कसरी भइरहेको छ आजको यो भिडियोमा हामीहरु जान्न प्रयास गरौँ। सो नर्मली के हुन्थ्यो भने चाहिँ पहिलाको टाइममा MLM गर्ने कम्पनीजहरुले चाहिँ आफ्नो प्रोडक्ट वा सर्भिस केही पनि हुन्न थियो, उनीहरुले जस्ट अन्डरमा मान्छेहरु बिल्ड गरे, कमिसन कमायो, बिल्ड गरे, कमिसन कमायो, त्यसरी चल्थ्यो। तर तपाई आफैले पनि बुझ्नुस् न, तपाईले यदि कुनै पनि ठाउँमा पैसा पे गरिराख्नु भएको छ भने चाहिँ त्यो पैसाको रिटर्नमा तपाईले कुनै प्रोडक्ट वा सर्भिस पर्चेज गर्नुहुन्छ। त्यो प्रोडक्ट वा सर्भिसले तपाईको कुनै प्रब्लम सल्भ गर्ला, तपाईको कुनै निडलाई फुलफिल गर्ला, त्यसको लागि तपाईले आफ्नो खल्टीबाट पैसा निकालेर पे गर्नुहुन्छ। तर MLM गर्ने कम्पनीजहरुमा प्रोडक्ट वा सर्भिस केही पनि हुन्न, तपाईले जस्ट आफ्नो अन्डरमा मान्छे जोड्यो बस्यो, त्यसरी चाहिँ कम्पनी रन भइरहेको हुन्छ। र यस्तो खालको कम्पनीजहरु धेरै समयसम्म, धेरै लामो लङ टर्म भिजनको साथ आउँदैन। उनीहरु सर्ट टर्म भिजनको साथ आउँछ कि मान्छेहरुलाई फसाइहाल्छ, पैसा कमाउँछ, त्यसपछि भागिहाल्छ। सो त्यसरी चाहिँ पहिलाको टाइममा चल्थ्यो। तर अहिलेको टाइममा चाहिँ के गरिरहेको छ भने चाहिँ उनीहरुले आफ्नो अन्डरमा डाइरेक्टली मान्छेहरु जोड्न पाउँदैन। त्यस्तो खालको रेगुलेसनहरु नेपाल गभर्नमेन्टले फर्मुलेट गरेको छ। सो उनीहरुले त्यस्तो गर्न पाउँदैन। सो उनीहरुले के गर्यो त अब बीचमा एउटा प्रोडक्ट वा सर्भिसलाई एड गरेको हुन्छ। नेपालमा मार्केटमा सेम प्रोडक्टलाई 1 रुपैयाँ पर्छ भने उनीहरुले त्यो प्रोडक्टलाई 100 रुपैयाँमा बेच्छ। 100 रुपैयाँमा उनीहरुले त्यो प्रोडक्टलाई सेल गर्छ, एउटा मान्छेलाई सेल गर्छ र त्यो मान्छेले किन्छ। अब त्यो मान्छेले डाइरेक्टली आफ्नो अन्डरमा अरु मान्छेहरु जोड्न पाउँदैन, त्यही भएर त्यो मान्छेले त्यही 1 रुपैयाँको प्रोडक्टलाई 100 रुपैयाँ तिरेर किन्छ र त्यो मान्छेले त्यही प्रोडक्टलाई फेरि अरूहरुलाई सेल गर्छ 100 रुपैयाँमा।
मार्केटमा पाउने 1 रुपैयाँको प्रोडक्टलाई 100 रुपैयाँमा सेल गरिरहेको हुन्छ र त्यो 100 रुपैयाँ प्रोडक्टको कस्ट होइन, त्यो 100 रुपैयाँ भनेको त्यो नेटवर्कभित्र आउने कस्ट हो। र तपाईँले पैसा कमाउनको लागि पनि तपाईँले त्यही 100 रुपैयाँको प्रोडक्टलाई त्यही नेटवर्कमा आउनको लागि अरूहरूलाई पनि सेल गर्नुपर्ने हुन्छ। यसरी अगेन पिरामिड वेमा नै बिजनेस अपरेट भइरहेको छ। जस्ट उनीहरूले रेगुलेसनलाई फलो गर्नको लागि भनेर मात्रै त्यो इन्टायर बिजनेसमा प्रोडक्ट वा सर्भिसलाई घुसाउँछ। प्रोडक्ट वा सर्भिस भनेको नामको मात्रै हुन्छ, बट एन्डमा गरिने काम सेम नै हुन्छ। धेरै कम्पनीजहरू आइरहेको छ जसले नेपाललाई टार्गेट गरिरहेको छ। किन? हामी नेपालीहरूलाई मेहनत गर्न मन लाग्दैन नि त नि, हामीहरूलाई इजी पैसा कमाउन मन लाग्छ। अनलाइनमा गएर कसरी हामीले काम गरौँ, अनलाइनमा गएर यो गरौँ त्यो गरौँ, आज पैसा इन्भेस्ट गरेर भोलि नै पैसा कमाउँ, यस्तो खालको व्यक्तिहरू नेपालमा धेरै छन्। र उनीहरूको टिजी यानि कि टार्गेट ग्रुप भनेको त्यस्तै खालको अडियन्स मात्रै हुन्छ जो अलिकति लोभ लालचले अलि बेसी पैसा चाँडै कमाउन खोज्छन्। त्यस्तै खालको मान्छेहरूलाई उनीहरूले सुरुवातमा तपाईँले भोलिदेखि नै पैसा कमाउनुहुन्छ, तपाईँले दिनको 5 लाख 10 लाख कमाउनुहुन्छ महिनाको, त्यो सपना देखाउँछ। त्यो सपना देखाएर त्यो मान्छेहरू जो चाहिँ त्यो लोभ लालचले म आजको भोलि नै पैसा कमाउँछु भनेर सोध्छ नि, त्यस्तो खालको मान्छेलाई इजिली टार्गेट गर्छ, पैसा लिन्छ। त्यसपछि उनीहरूलाई अब यो प्रोडक्ट तिमीहरूले अझै मान्छेलाई सेल गर्नुपर्ने हुन्छ, अझै डिस्ट्रिब्युटर्सहरू अन्डरमा क्रिएट गर्नुपर्ने हुन्छ, नेटवर्कमा अझै मान्छेहरू ल्याउनुपर्ने हुन्छ। यस्तो खालको कुराहरू गर्छ, यस्तो खालको स्किमहरू लन्च गर्छ र एन्डमा त्यो पैसा इन्भेस्ट गरेको व्यक्तिले त्यसरी अरूलाई सेल गर्न सक्दैन। त्यसपछि उनीहरूले आफैले पनि पैसा कमाउन सक्दैन र एन्डमा पैसा कमाउने भनेको त्यही एमएलएम गर्ने कम्पनीहरूले मात्रै नै हो। वर्ल्डमा अरू पनि कम्पनीजहरू छ जसले एमएलएमको स्किम लन्च गरेको छ, एमएलएम कम्पनी रन गरिरहेको छ, तर 100मा 1% मात्रै कम्पनी छ जसले राम्रो प्रोडक्ट सेल गर्छ, राम्रो सर्भिस सेल गर्छ र एक्चुअलमा एउटा राम्रो एमएलएम फर्मेटमा कम्पनी रन गरिरहेको छ। बट 99% को गोल भनेको लङ टर्म हुँदैन, सर्ट टर्ममा आजै पैसा तिराएर आजको भोलि नै पैसा कमाउने सपना देखाएर पैसा लिएर सर्ट टर्ममा जति धेरै पैसा कमाउन सकिन्छ कमाएर चाहिँ भाग्ने त्यो प्लान बोकेर आइरहेको हुन्छ, जसको शिकार भनेको हामीहरू भइरहेको छौँ। अब तपाईँले स्क्यामी खालको बिजनेसलाई कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि यदि त्यो बिजनेसले कुनै प्रोडक्ट वा सर्भिस सेल गरिरहेको छ, किनकि अहिलेको टाइममा एमएलएम नै गरिरहेको हुन्छ कुनै प्रोडक्ट वा सर्भिस सेल गरेर, जस्ट प्रोडक्ट वा सर्भिस भनेको नामको मात्रै नै हुन्छ। सो कसैले तपाईँलाई सेल गर्न खोजिरहेको छ, त्यो प्रोडक्ट वा सर्भिस एनालाइज गर्नुहोस् कि त्यो प्रोडक्ट वा सर्भिसमा दम कतिको छ, त्यो प्रोडक्ट वा सर्भिसले मार्केटको कुनै प्रब्लम सल्भ गर्छ कि नै, त्यो प्रोडक्ट वा सर्भिसले मार्केटको कुनै निडलाई फुलफिल गर्छ कि नै, त्यो कुरा तपाईँ नै एनालाइज गर्न धेरै नै जरुरी छ। र अर्को कुरा भनेको चाहिँ त्यो सेम प्रोडक्टको प्राइस मार्केटमा 1 रुपैयाँ छ तर उनीहरूले 100 रुपैयाँमा सेल गरिरहेको छ भने चाहिँ द्याट मिन्स कि त्यहाँ उनीहरूले प्रोडक्टको लागि चार्ज गरिरहेको छैन, उनीहरूले नेटवर्कमा आउनको लागि चार्ज गरिरहेको छ। यो कुरा तपाईँले बुझ्न एकदमै जरुरी छ। अहिलेको टाइममा धेरै स्क्याम्सहरू भइरहेको छ र आई डोन्ट थिङ्क कि यो स्क्याम्सहरू इजिली रोकिनेवाला छ। अझै पनि स्क्याम्सहरू भइरहेको हुन्छ, इन्टरनली यताउता दुनियाँ जुगाड गरेर भइरहेको पनि छ, अझै पनि फ्युचरमा कति समयसम्म हुने हो आई डोन्ट नो। बट तपाईँले यदि यस्तो खालको मेसेजहरू पाइराख्नु भएको छ कि फोन चलाएर दिनको 1000 2000 3000 कमाउनुहोस्, तपाईँले कुनै एउटा प्रोडक्ट पर्चेज गर्नुहोस् र आफ्नो अन्डरमा अरू मान्छेहरूलाई राखेर तपाईँले पैसा कमाउनुहोस् भनेर कसैले पनि तपाईँलाई सेल गर्न खोजिरहेको छ भने त्यस्तो खालको व्यक्तिहरूबाट टाढै बस्नु होला। त्यस्तो खालको बिजनेस भनेको चाहिँ द्याट इज अ प्योर स्क्याम, जसमा तपाईँ चाहिँ प्लिज नफस्नु होला। आफ्नो पैसालाई राम्रो ठाउँमा इन्भेस्ट गर्नु होला, आफ्नो पैसालाई कुनै एउटा स्किल अक्वायर गर्नमा इन्भेस्ट गर्नु होला, त्यो तपाईँको लागि राइट हुनेछ। यो भिडियोलाई आफ्नो फ्रेन्ड वा फ्यामिलीको सर्कलमा पनि सेयर गर्नु होला, सो द्याट सबैलाई थाहा होस् कि एक्चुअलमा यस्तो खालको स्क्याम्सहरू कसरी रन भइरहेको छ र तपाईँको फ्रेन्ड वा फ्यामिली पनि बच्न सकोस् यस्तो खालको स्क्यामबाट। आई होप भिडियोबाट तपाईँले केही भ्याल्यु पाउनुभयो होला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब पनि गर्नु होला र कुनै पनि क्वेरिज वा फिडब्याक छ भने प्लिज कमेन्टमा सेयर गर्नु होला। आई वुड लभ टु हियर ब्याक फ्रम यु। थ्याङ्क यू फर वाचिङ। सी यु इन द नेक्स्ट भिडियो।